हजुर, हामी राजनीतिक चेत निर्माणमा समाजको भूमिकालाई लिएर हामी कुराकानी गरिरहेका थियौँ। साँच्चीकै समाजले चाहिँ राजनीतिक चेत निर्माण प्रक्रियामा जुन तरिकाले गलत तरिकाले अथवा एउटा विकृतिको हिसाबबाट काम गरिरहेको छ त्यो चाहिँ एकदमै नयाँहरूलाई एकदम डरलाग्दो नै छ। अलिकति सुसंस्कृत किसिमको राजनीति गरौँ भन्नेहरूलाई पनि डर लाग्दैछ। त्यहाँ फरक किसिमको मतहरू राख्न थाल्यो भने, त्यहाँ फरक किसिमको विचारहरू निर्माण गर्न थाल्यो भने, त्यहाँ फरक किसिमको आस्था लिएर अगाडि बढ्न थाल्यो भने समाजले अथवा आफ्नै दाजुभाइले तिमी चाहिँ हामीसँग मिल्दैनौ भनेर त्यो तरिकाले डर दिने, चेतावनी दिने त्यो किसिमको चाहिँ व्यवहारै गर्नेहरू पनि छ। त्यही भएर त तपाईँको चुनावको बेलामा दाजुभाइ एउटा काङ्ग्रेस भन्ने, एउटा एमाले भन्ने, एउटा नेकपा भन्ने, होइन के भन्छ माओवादी भन्ने एउटा अरू पार्टीहरू बनेर एकअर्कासँग जुधाजुध गर्छन्, होइन लाठी हानाहान गर्छन् र बोलचाल ठप्प हुन्छ। अनि तत्पश्चात फेरि चुनाव सकियो, सत्तामा गए, सत्ताको लागि अब बहुमत नपुग्दाको अवस्थामा गठबन्धन गर्छन्। त्यहाँ नेताहरू मिल्छन् अथवा नेताहरू पार्टीहरू पनि फुट्छन्, फेरि त्यही फुटेकै पार्टीहरू पनि जोड्छन्। नेता मिल्यो तर एकदम ग्रास लेभलको, सर्फेस लेभलको दाजुभाइ मिल्नै सक्दैन। यो प्रकारले यो गलत अभ्यास हो भनेर हामी बुझ्न सक्छौँ। के कसो फेन्छु सर? हो सर, एउटा यस्तो भन्दै गर्दा एउटा विषय चाहिँ के हुन्छ भने बहसको विषय होला त्यो, होइन समाजले नेता निर्माण गर्ने हो कि नेताले समाज बनाउने हो, यो कुरा चाहिँ बहसको कुरा हुन्छ। यो एकदम जटिल विषय हो, होइन समाजले नेतालाई बनाउने हो कि नेताले समाजलाई बनाउने हो क्या। त्यो विषय भनेको अलिकति प्रबुद्ध वर्ग, प्राज्ञिक वर्गहरू राखेर यसमा छलफल गरेर निकोल निकाल्न सकिन्छ। तपाईँले अघि भने जस्तो चुनावको बेलामा धेरै टाढो जानु पर्दैन क्या। हाम्रो गाउँघरमा के भयो भने गत चुनावमा के भयो भने पूर्व एमाले पूर्व माओवादी दुईजनाको एउटा दाजु एमाले, एउटा दाजु एउटा भाइ चाहिँ माओवादी भयो। त्यो भयो, चुनाव भइसकेपछि चुनाव भरमा त म झन्डा एमालेको बोक्यो, दाइले माओवादीको बोक्यो। तर विवाद के भयो भने तैँले भोट चाहिँ माओवादीले हाल्नुपर्छ भने दाइले, भाइले के भयो भने तिमीले एमाले हाल्नुपर्छ भने जुदै भयो। त्यो एकदम रियल घटना हो। फेरि यो एउटा पात्रगत रूपमा भनेको होइन, यो रियल घटना, यो काल्पनिक रियल हो। अनि त्यसरी झगडा भइसकेपछि चुनाव भयो। त्योभन्दा अलिक पर गएपछि संसदीय चुनाव भयो। संसदीय चुनाव हुँदाखेरि पार्टी दुईवटा त मिल्यो, एमाले र माओवादी मिल्यो। तर अहिलेसम्म दाजुभाइ मिल्न सकेको छैन। माथि के भयो भने एमाले माओवादी मिलेर फुटको स्थितिमा छ, तर दाजुभाइ अहिलेसम्म बोलचाल छैन। भाइलाई समस्या पर्दा दाइले हेर्दैन, भाइलाई समस्या पर्दा दाइले हेर्दैन। के को कारणले भन्दाखेरि राजनीतिको कारणले गर्दाखेरि यो हिसाबको राजनीति चाहिँ हामीले अब त्याग्नुपर्छ। दाजुभाइले पनि अनि माथिको नेताले पनि सबभन्दा फोकस चाहिँ त्याग गर्नु पर्यो। त्यसो भएर तपाईँको सकारात्मक राजनीतिको लागि अथवा भनौँ एउटा राम्रो अभ्यासको लागि त तपाईँको यो जुन एउटा इमोसनल ब्ल्याकमेलिङ छ, समाज हामी सङ्गठित हुनुपर्छ, समाज हामी एक हुनुपर्छ, त्यही भएर एउटै पार्टीमा आस्था राख्नुपर्छ, एउटै विचारलाई हामी सबैले स्वीकार गर्नुपर्छ, हामी एक हिसाबमा भन्ने पनि समाजको लागि अन्धभक्त भइदिनुपर्छ भनेर जुन तरिकाले उनीहरूले डर दिन्छ, थ्रेट दिन्छ मत निर्माताहरूले, यो त एकदमै गलत भयो होइन सर? चेत निर्माण प्रक्रियामा चाहिँ समाजको गलत भूमिका भयो। अब समाजको सही भूमिका अथवा साँच्चीकै राजनीतिमा आउन चाहनेहरूलाई पनि एक प्रकारको प्रोत्साहन मिल्ने किसिमको भूमिका अनि सही सक्षम मान्छेलाई मात्रै चाहिँ मतदान गराई भन्ने तरिकाले त्यो राजनीतिक चेत निर्माणमा चाहिँ समाजको भूमिका के चाहिँ होला सर? कहाँनिर चाहिँ ठ्याक्कै त्यो होला कि समाजको हुनसक्छ नि त सकारात्मक भूमिका चाहिँ के हुनसक्छ चेत निर्माणमा ठ्याक्कै? चेत निर्माणमा हाम्रो लोकतान्त्रिक पद्धतिमा त सबभन्दा ठुलो भनेकै चुनाव हुन्छ। चुनावले कुन नेतालाई बनाउने, कुन नेतालाई फाल्ने भनेको जनताको हातमा हुन्छ। तर जनताले त्यो पद्धति अहिले यति विकृत भइसकेको छ। एकजना कसले भनेको थियो क्या, जुन दिन लोकतन्त्र विकृत हुन्छ त्यसपछि तानाशाह सुरु हुन्छ भनेको थियो। तर यस्तै भएको छ कि लोकतन्त्र एकदम राम्रो पद्धति हो। लोकतन्त्र पद्धति राम्रो हुँदा विकृत भइसकेको छ कि। तर हाम्रो त पद्धति त लोकतन्त्रको मर्म भावना के छ भने जुन मान्छे राम्रो छ त्यसलाई जनताले चुनेर पठाउने हो, जुन मान्छे चाहिँ अलिकति उसले गर्छ जस्तो हुन्छ त्यसलाई पठाउने हो, जनताले चुनेर पठाउने हो, जनताले पनि त्यसरी भोट हाल्ने हो। तर विकृत के भयो भने
अघि भने जस्तो उहाँ सोनामजीले भने जस्तो कि त पैसामा बिक्यो होइन, मत सबै त नभनौँ, त्यो जनताको अवमूल्यन होला होइन, तर यथार्थमा हेर्ने हो भने धेरै विकृतिहरू चाहिँ के छ भने जस्तै अघि जस्तो समाजको चाहिँ डर देखाएर ब्ल्याकमेलिङ गर्यो। ब्ल्याकमेलिङ गर्दाखेरि त भोलि चाहिँ दाइ चाहिँ मेरोमा नआउने भनेपछि मैले हाल्नै पऱ्यो होइन। त्यसपछि मलाई के म चाहिँ अलिकति इलिगल काम गर्छु, त्यसपछि पार्टीले संरक्षण गर्छ भन्ने हिसाबले त्यसरी पनि लाग्ने भयो संरक्षणको लागि। त्यही हिसाबले विकृत भइसकेको छ। गर्ने त निर्क्युल गर्ने त्यो ऊ चाहिँ जनताको हातमै थियो, तर जनताले अब त्यो बुझ्नु पऱ्यो क्या। अब तपाईँको विकृत हुँदै पनि अब समाजको सकारात्मक भूमिका चाहिँ के हुनसक्छ? जस्तै तपाईँको समाजले नै अब नयाँ शिक्षित वर्ग अन्तर्गत नयाँ पुस्ता आउँदै गरेको हुनसक्छ, राजनीतिमा चासो राख्दै गरेको स्कुल लेभलमा अध्ययनरत भाइ बहिनी हुनसक्छ होइन। त्यसपछि चाहिँ तपाईँको फरक किसिमको राजनीतिक चेतना लिएर आफ्नो चेतनालाई त्यहाँ उजागर गर्न खोजेको, प्रस्तुत गर्न खोजेको कोही हुनसक्छ। त्यो बेलामा चाहिँ समाजले के गर्ने? तिनीहरूलाई स्वीकार गरेर तिम्रो लिडरसिप यो किसिमको छ, तिमी फरक पार्टीको विचारधारा बोकेको मान्छे भए तापनि तिमी मेरो ठाउँको मान्छे भएको कारणले गर्दाखेरि मभन्दा तिमी धेरै माथि जान सक्ने तिमीसँग उमेर छ, तिमीसँग त्यो किसिमको अहिले नै तिमी तयार भइरहेका छौ, तिम्रो त्यो किसिमको चासो छ, त्यही भएर तिमी फरक किसिमकै विचारधारा राखे तापनि तिमी राजनीतिमा आउनको लागि म तिमीलाई सपोर्ट गर्छु भनेर समाजले भन्ने कि नभन्ने? समाजको मान्छेले भन्नुपर्छ कि पर्दैन? त्यो भन्यो भने त्यहाँनिर तपाईँको चाहिँ लिडरसिप विकास हुने होला, भर्खरै राजनीतिमा चासो राख्नेहरूलाई प्रोत्साहन मिल्ने होला, गर्नुपर्छ भन्ने आँट मिल्ने होला, एउटा पुस गर्ने अथवा एउटा उर्वर भूमि समाज किन नभन्ने कि? राजनीतिले नै सबै विकास गर्ने, राजनीतिले नै सबै परिवर्तन गर्ने, राजनीतिले नै एकदम अन्तिम निर्णय दिन सक्ने भइसके पश्चात त्यही ठाउँको त्यही समाजको 1, 2, 3, 4, 5 औँलामा गन्न सक्नेहरू त नेता बन्ने हुन् नि। त्यो औँलामा गन्न सक्नेहरूलाई समाजले सहयोग गर्ने कि नगर्ने? गर्नु पर्यो नि, गर्नु पर्यो सर, एकदम गर्नु पर्यो। तर समाज को भन्ने कुरा हुन्छ क्या। समाज त व्यक्ति हो नि, व्यक्तिबाट परिवार हुन्छ, परिवारबाट समाज त बन्दै जाने। तर त्यो चाहिँ समाज भन्दाखेरि समाज भनेको व्यक्ति हो। प्रत्येक व्यक्तिले त्यो त सूक्ष्म ढङ्गले अगाडि चाहिँ एकदम सूक्ष्म हुन्छ क्या। व्यक्ति भनेको हामीले मान्ने त व्यक्ति समाज होइन नि, समूह समाज हो। तर समूहले मान्नु पऱ्यो क्या व्यक्तिले भन्दा पनि। त्यो त चेत आउनु पऱ्यो, राजनीति चेत आउनु पऱ्यो होइन। यस्तो कुरा चाहिँ हामीलाई, मलाई भन्दा पनि मैले त अनुभव सेयर गर्ने हो। हाम्रो राजनीति शास्त्रमा अलिकति समाजशास्त्र चाहिँ समाजलाई एकदम बुझेको मान्छे हो होइन, अध्ययन गरेको मान्छे सोनामजीहरू हुन्छ होइन। मैले त जे अनुभव हो राजनीतिमा आफू इन्भल्भ भएको कारणले म त्यो भन्ने। तर ठेट कुरा गर्नुपर्ने हामीले त के चाहिँ हामीले अनुभव भन्न सकिन्छ, तर आइडिया चाहिँ कसले निकाल्ने भन्दाखेरि अध्ययनशील जो समाज शास्त्र होइन, समाज बुझिरहेको, समाज निहालिरहेको, पढिरहेको मान्छेलाई थाहा हुन्छ होइन। त्यो आइडिया उनीहरू निकाल्ने हो। राजनीति कर्मीले त समस्या निकाल्ने, त्यसपछि एप्लाई गर्ने हो। ल अब यो निष्कर्ष निकाल्नलाई अथवा भनौँ समाजको सकारात्मक भूमिकाको कुरामा, समाजको प्रभावको कुरामा त्यो जिम्मेवारी सर्लक्कै सोनामलाई हस्तान्तरण भयो होइन। सोनामको के छ मत यो कुरामा? चाहिँ सकारात्मक भूमिका हुनु पर्यो राजनीतिक चेत निर्माणमा है? पक्कै पनि। म चाहिँ अब भनौँ न, हामी सबै सामाजिक प्राणी भएको हिसाबले हामी सबै समाजशास्त्री हौँ चाहिँ म भन्छु होइन। होइन अब सिद्धान्त त अथवा भनौँ एउटा पाठ्यक्रमको हिसाबले फरक होला, हामी एकअर्कामा भनौँ यो एकाडेमिक क्वालिफिकेसनको हिसाबले फरक होला, तर हामी सामाजिक प्राणी हौ। हामी जन्मेदेखि भनौँ न नमरुन्जेलसम्म हामी जे गर्छौँ समाजकै लागि गर्छौँ, समाजमै बसेर गर्छौँ। त्यो हिसाबले चाहिँ हामी सबै समाजशास्त्री हौँ। हामी सबैले एकदम आफ्नो हिसाबले अवलोकन गरिरहेको हुन्छौँ, अनुभव गरिरहेको हुन्छौँ, हरेक गतिविधि गरिरहेको हुन्छौँ। त्यही भएर चाहिँ अब त्यो जहाँसम्म लाग्छ यो समाजले राजनीतिक चेतना जगाउने कुरामा अथवा भनौँ न राजनीतिक चेतना दिने कुरामा चाहिँ अब मेन त भनौँ न हाम्रो एउटा शिक्षा पद्धति पनि हो होइन। हामीले भनौँ न नर्मल्ली हामीले स्कुल लेभलतिर होस् अथवा नर्मल्ली +2 लेभलसम्म हामीले पढ्ने बेला राजनीति भनेको के हो भनेर हामीले राजनीति भनेको खालि त्यही एउटा भनौँ न के सम्पूर्ण नीतिहरूको के भन्ने सम्पूर्ण उसको नीतिलाई राज गर्ने राजनीति अथवा भनेर एउटा भनौँ न एउटा सीमित उस व्याख्या मात्र गर्यो कि एउटा राजनीतिलाई लिएर, एउटा लिडरसिपलाई लिएर चाहिँ एउटा
2-4 प्याराग्राफमा चाहिँ व्याख्या गरेर त्यही सकाइदियो कि त्यो भन्दा पनि अबको चाहिँ भनौँ न हरेक पाठ्यक्रमहरूमा चाहिँ अब हामीले जस्तो समाज निर्माण गर्न चाहन्छौँ होइन, जस्तो समाज चाहिँ हामी चाहन्छौँ, जस्तो नागरिक हामी चाहन्छौँ, जस्तो राज्य व्यवस्था हामी चाहन्छौँ त्यही किसिमको चाहिँ हुनु पऱ्यो कि एकदम त्यो किताब लेख्ने कोर्स बुकहरू लेख्नेहरूले पनि पुरै उनीहरूमा पनि होइन एउटा विद्वता हुनु, एउटा कुनै विषयमा एकदम राम्रै विद्वता हुनु पऱ्यो, एउटा दार्शनिकता हुनु पऱ्यो कि ताकि अब उसले लेखेको कुनै एउटा किताबको म्यासेजले भनौँ न उत्पादन भइरहेका त्यो विद्यार्थीहरू हुन्छ जुन एजुकेटेड लेभलका मान्छेहरू हुन्छ नि त, एजुकेसन लिने लेभलका मान्छेहरू हुन्छ, उनीहरूले चाहिँ सही सूचना सही भनौँ न ज्ञान चाहिँ उनीहरूले लिन सकोस्। त्यो अब त्यो पाठ्यक्रमको हिसाबले शिक्षा भनौँ न शिक्षा दीक्षाको हिसाबले त्यो होला होइन। अर्को कुरा भनेको मलाई लाग्ने चाहिँ भनौँ न समाजमा त अब एक व्यक्ति मात्र रहन्न होइन, त्यो हरेक किसिमका व्यक्तिहरू हुन्छन् होइन। कुनै कुन क्षेत्रमा अब पोख्त भएर बसिरहेको हुन्छन् अथवा कुनै कुन क्षेत्रको अनुभव सङ्घालेर बसिरहेको हुन्छन् भनेपछि अब विभिन्न भनौँ न राजनीतिमै लागेकाहरू पनि विभिन्न पार्टीमा विभिन्न दलमा लागेका व्यक्तिहरू पनि प्रशस्तै हुन्छन्। उहाँहरूको अनुभव पनि भनौँ न एक किसिमको भनौँ न के भन्छ एउटा उहाँहरूको अनुभव पनि एक किसिमको शिक्षा नै हो नि। त्यो किसिमले पनि उहाँहरूले पनि के चाहिँ गर्न सकिन्छ भनेदेखि अघि भने जस्तै भनौँ न आफ्नो अनुभव प्लस केही भनौँ न विकसित एउटा आफ्नो चेतनाको स्तर हुन्छ, त्यसलाई चाहिँ अब सम्मिश्रण गरेर चाहिँ अब भोलि कोही चाहिँ अब एउटा सुसंस्कृत समाज निर्माण गर्न भनौँ न सुव्यवस्थित व्यवस्था चलाउने हिसाबले एकदम संस्कारमूलक म राजनीति गर्छु, एउटा आदर्श समाज निर्माण गर्ने एउटा अठोटका साथ कोही व्यक्ति राजनीतिमा त्यसरी चासो राखेर आउँछन् भनेदेखि उनीहरूलाई चाहिँ अब भनौँ न आफूले हिजो जे जस्तो भोगेका भनौँ न आफू जुन पार्टी दलसँग चाहिँ सिद्धान्तसँग आबद्ध सम्बद्ध थियो होइन, त्योसँग चाहिँ भनौँ न आफ्नो निश्चित एउटा भनौँ न स्वार्थसहित चाहिँ उसलाई राजनीतिक हिसाबको ट्रेन गराउने नभइकन अब हिजोको समयमा मैले यो किसिमको गतिविधिहरू स्टेपहरू चाल्दाखेरि यो किसिमको समस्याहरू आइपरेको थियो अथवा यो किसिमको चाहिँ मेरो कमी कमजोरहरू यस्तो भइरहेको थियो। त्यो भएकोले अब तिमी एउटा राम्रो एउटा राजनीतिज्ञ बन्न चाहन्छौ भनेदेखि आगामी दिनहरूमा तिमीले चाहिँ यो सम्म चाहिँ गर्न सकिन्छ भनेर एउटा बुद्धिजीवीहरू राजनीतिज्ञहरू पूर्व राजनीतिज्ञहरू होइन एउटा समाजसेवीहरू हरेक किसिमको व्यक्तिहरूको हामीले अनुभव चाहिँ लिन सकिन्छ। त्यहाँबाट पनि एक किसिमको इतिहासदेखि वर्तमानसम्मको एउटा राजनीतिक चेत चाहिँ हामीले लिन सकिन्छ अथवा आफै पनि भनौँ न एउटा समाज त एउटा पाठशाला पनि हो नि, हामीले के कुरा सिक्ने भन्ने मात्र होइन भनेदेखि त्यहाँ त विभिन्न कुरै सिक्न पाइन्छ। त्यही भएर त्यो समाजले चाहिँ हामीले एउटा पाठशालाको रूपमा लिएर समाजका हरेक त्यो अनुभवी व्यक्तित्वहरूलाई चाहिँ एउटा गुरुको रूपमा हामीले लिएर त्यहाँ राम्रो पक्षलाई चाहिँ हामीले अनुसरण गर्न सक्यौँ भनेदेखि चाहिँ त्यहाँबाट पनि हामीले केही चाहिँ ज्ञान लिन सक्छौँ र हाम्रो केही राजनीतिक चेतहरू पनि अझ परिष्कृत भएर अझ भनौँ न एकदम विकसित भएर चाहिँ आउँछ जस्तो मलाई लाग्छ। पक्कै पनि भनेपछि हामी के बुझ्न सक्छौँ भने हामी यहाँ राजनीतिक चेत निर्माणमा समाजको भूमिकाको बारेमा कुरा गर्दाखेरि एक त राजनीतिक चेत दिन सक्ने सम्मको समाज छ कि छैन भन्ने कुरा भयो होइन। त्यो समाजको बनाउनको लागि त्यस्तो काबिल योग्य समाज बनाउनलाई चाहिँ फेरि भूमिका भनेको शैक्षिक संस्थानकै हुने भयो। त्यसको लागि पाठ्यक्रममै अब एकदम बाल मनोवैज्ञानिक जुन अवस्था हुन्छ त्यति बेला होइन, त्यही बेलामै राजनीति भनेको यो हो भन्ने तरिकाले बुझाउन सक्ने पाठ्यक्रम भयो भने एकदम बेस्ट हुन्छ। पक्कै पनि त्यो होइन भने तपाईँको समाजकै अब अघि भने जस्तो त्यही समाजमै रहेको त्यही समाजकै राजनीति गरिरहेको अथवा राजनीतिक जीवन व्यतीत गरिरहेको मान्छेहरू हुनसक्छ अथवा नेतृत्व गरिरहेको जुनसुकै क्षेत्रको होस्
नेतृत्व भनेको यो हो, मेरो अनुभवको बेसमा राजनीति भनेको यो हो भन्ने तरिकाले उसले कुराहरू राखिदिने हो भने, अनुभवहरू सेयरिङ गर्ने हो भने राजनीतिमा चासो राख्ने या नेतृत्व गर्न खोज्ने जो कोही नयाँको लागि एक प्रकारको देन हुन्छ अथवा एक प्रकारको चाहिँ सहयोग मिल्छ। यही हिसाबबाट मात्रै हामी समाजले चाहिँ राजनीतिक चेत निर्माणमा सकारात्मक सहयोग पुर्याउन सकिन्छ भनेर हामी बुझ्दा हुन्छ है। हामीले समाज भनेको तपाईँको हामी ठुलो समाजमा नि नलिउँ, समाजको परिभाषा हामीले पढेकै छ त्यतिसम्म नलिउँ, तर सिर्फ हामीलाई मानौँ न हाम्रै एउटा वंशजको कुरा गर्छ। मेरो वंशजमै चाहिँ अब भन्छ नि त हामीलाई यो त चलाक आएछ, यो त पढन्ते आएछ, यो त अलिकति हक्की स्वभावको आएछ भन्छ नि, यसले नाम राख्ने भयो भन्छ नि। त्यो भन्दै गर्दाखेरि उसले कति पढेको छ, के पढेको छ होइन, अनि सँगै उसको साँच्चीकै त्यो हक्की स्वभाव कहाँनिर काम लाग्छ, उसले कतिको नेतृत्व गर्न सक्दो रहेछ, कतिको अरूलाई मनाउन सक्दो रहेछ भन्ने त खासमा हाम्रो त्यही वंशजले नै वास्ता गरिरहेको हुन्छ, मूल्याङ्कन गरिरहेको हुन्छ नि त। त्यो हिसाबमा सिर्फ उसले ल है तिमीसँग छ तिमीले गर मात्रै भन्ने प्रकारको एउटा त्यति मात्रै समर्थन पाए पनि समाज त साँच्चीकै राजनीतिक क्रियाकलाप गर्नको लागि अथवा जुनसुकै नेतृत्वसँग सम्बन्धित क्रियाकलाप गर्नको लागि उर्वर भूमि भयो नि त, हो कि होइन सर? यो किसिमबाट समाजको हामी भूमिका छ भनेर बुझ्न सक्छौँ है। समाजमा के हुन्छ भने अर्को कुरा चाहिँ अघि भने जस्तो नेताको चरित्र परिवर्तन, नियत परिवर्तन गर्ने कि अनि समाजको चाहिँ त्यो परिवर्तन गर्ने त्यो एउटा सवाल उठ्यो त नि। त्यो सवालमा चाहिँ के चाहिँ हुनुपर्ने रहेछ भने जबसम्म हामी जो लोकालिटीको जनता हुन्छ नि, भोटर हुन्छ नि, त्यसलाई जब यसले चाहिँ मलाई गरेन भने पीडा महसुस हुँदैन नि। जब पीडा महसुस गर्यो अर्को चुनाव आयो, त्यो बिर्सिने जुन हाम्रो प्रचलन छ नि त्यो नहटेसम्म यो नेताहरू कहिल्यै परिवर्तन हुने छैन क्या। चुनाव आउँछ जान्छ, यो हाम्रो यो पद्धति त चुनावको पद्धति हो। चुनाव आउँछ जान्छ, तर चुनाव उसले जुन उसको चाहिँ प्रतिबद्धता थियो, कमिटमेन्ट थियो, त्यो पुरा नगरेपछि अर्को चुनावमा त्यसले चाहिँ त्यो चोट पर्नु पऱ्यो क्या। अर्को चुनाव आउँदाखेरि यसले गरेन, अब यसले चाहिँ अब बाइपास गर्नु पऱ्यो, योभन्दा अर्को मान्छे आउनु पऱ्यो, त्यो चाहिँ चोट बिर्सिनु भएन जनताले, मतदाताले। त्यतिको चाहिँ जे होस् उसले सम्झिराख्नु पऱ्यो। त्यति भयो भने यो हाम्रो लोकतान्त्रिक पद्धति छ नि, त्यो पद्धति पनि संस्कार सप्रिँदै जान्छ होइन, सुधार हुँदै जान्छ। नेताहरूमा पनि के हुन्छ भने ओ यार मैले यो गरेन भने चाहिँ जनताले यस्तो गर्ने रहेछ भन्ने उनीहरूको चाहिँ जुन फिलिङ्स हुन्छ नि, त्यो अनुभव हुन्छ नि, भइसकेपछि अब केही सुधार होला जस्तो लाग्छ मलाई चाहिँ। अनि अर्को अब हामी राजनीतिक चेत निर्माणकै अर्को चरणमा जाउँ, त्यो भनेको चाहिँ तपाईँको राजनीतिक व्यक्ति हुनसक्छ, अब त्यसमा सुनामबाट केही कुरा आइसकेको छ होइन, अनि राजनीतिक दल नै पनि हुनसक्छ। राजनीतिक व्यक्ति दलले चुनावको बेलामा मात्रै राजनीतिक प्रचार प्रसार गर्ने हो कि राजनीतिक चेतनाको कार्यक्रम गर्ने हो कि होइन, भन्छ नि तपाईँको जागरण अभियान भन्छ के भन्छ, त्यो जागरण अभियान नै कस्तो आफ्नै कार्यकर्तालाई मात्रै हो कि होइन, अथवा सबै जनताको लागि हो कि? मैले नबुझेको कुरा है यो चाहिँ। किनभने मेरो गाउँतिरको अनुभव मैले सेयर गर्ने हो भने काङ्ग्रेसले गरे तापनि नेकपाले गरे तापनि आमसभामा भाषण छाड्नु बाहेकको कुनै पनि राजनीतिक चेतनाको काम चाहिँ गरेको जस्तो मलाई लाग्दैन, दलले या व्यक्तिले है, दलले अथवा राजनीतिक व्यक्तिले भनौँ न, उसले बरु आफ्नै कार्यकर्तालाई लुकाइ गरेको होला, लुकाउनु पर्ने पनि होला, त्यहाँ रणनीतिको कुराहरू होला, त्यो त अब सबैलाई फ्ल्यासमा ल्याउने कुरा भएन, त्यो त आफ्नो ठाउँमा ठिकै छ। तर एउटा सामान्य राजनीतिक चेतना त अथवा हामी काङ्ग्रेस भनेको यो भन्न अथवा हामी नेकपा भनेको यो भन्न सिद्धान्तकै कुरा जनताले बुझ्ने भाषामा किन त्यो किसिमको चेतनाको के अरे विकास गर्ने कुरामा, प्रचार गर्ने कुरामा राजनीतिक व्यक्ति र दल पछि पर्छ सर? तपाईँको अनुभव के छ यसमा? होइन, गत उसमा मात्र नेपाली काङ्ग्रेसले गरेको थियो जागरण अभियान चाहिँ, अरूले त गरेको मलाई त्यति याद भएन, गरेको होला होइन, तर मलाई याद भएन। तर काङ्ग्रेसले चाहिँ जब चुनाव सकिसकेपछि अब चुनावको जुन मत परिणाम आएपछि काङ्ग्रेस मात्र होइन जनता पनि जाग्नुपर्छ, अब राजनीति यसरी चाहिँ नहुने रहेछ, हामीले यति गर्दा पनि यस्तो परिणाम आयो, अब जाग्नुपर्छ भन्ने हिसाबले जनता लगायत जागरण अभियानै चलाएको थियो कि। त्यो भनेको कार्यकर्ता मात्र होइन जाग्ने भने, सबै जनता जाग्नु पर्यो। जनता जाग्ने भनेको राजनीतिमा अलिकति पहुँच बढाउनु पर्यो, राजनीतिक ज्ञान अलिकति हुनु पर्यो, राजनीतिकमा चासो हुनु पर्यो, दिनभरि चाहिँ आफ्नो पेसा गर्ने, अनि जब चुनाव आउँछ त्यतिखेर भोट हाल्ने, त्यसले त राजनीति त सपार्दैन। त्यसले त जागरण अभियानले चाहिँ भोटर
मतदाता अनि जनता सबै जगायो भने, राजनीतिक रूपमा जागरण भयो भने भोलि सही मान्छे के हो होइन। अघि मैले भने जस्तो चुनावमा बिर्सिहाल्ने, दिनभरि काम गर्यो, उसलाई के थाहा भएन, जब चुनाव भयो भोट हाल्ने मात्र, फल्नाले भन्यो हाल्यो, त्यो हिसाबको चाहिँ आउँदैन। जागरण अभियान त्यसकै लागि हो। तर यो चाहिँ उनले काङ्ग्रेसले मात्र होइन, सबै दलले गर्नुपर्छ र प्रत्येक जनताले, नागरिकले पनि त्यो एक्सेप्ट गर्नुपर्छ क्या, मलाई चाहिँ त्यस्तो लाग्छ। मलाई चाहिँ के लाग्छ भनेदेखि उहाँको मतसँग अलिक मत बाजिन सक्छ होइन। यो कुनै राजनीतिक दल, कुनै राजनीतिक पार्टी विशेषले यसरी भनौँ न राजनीतिक जागरणको कार्यक्रमहरू ल्याउनु, राजनीतिक चेत म जनतामा फैलाउँछु भनेर त्यसरी चाहिँ सम्भव हुँदैन जस्तो लाग्छ। किनभनेदेखि त्यहाँबाट त एउटा भोलि गएर भनौँ न नेपाली काङ्ग्रेस होस् अथवा पूर्व माओवादी, पूर्व एमाले जेसुकै होस् होइन, उनीहरूले एउटा राजनीतिक जागरण जुन किसिमको उहाँले भन्नु भने त्यस्तो कार्यक्रमहरू लैजाँदाखेरि चाहिँ के चाहिँ हुने भयो भनेदेखि त्यो त एउटा पार्टी विशेषको प्रचार प्रसार प्लस एउटा भनौँ न कुनै पनि राजनीतिक दल, राजनीतिक संस्थाप्रति चाहिँ आस्था बढाउने, जगाउने कुरा चाहिँ त्योबाट एकदम सम्भव हुन्छ। विशुद्ध एउटा राजनीतिक चेत निर्माण, एउटा राजनीतिक जागरणको लागि चाहिँ मलाई चाहिँ लाग्छ एउटा भनौँ न यो राजनीतिक कुनै विशेष पार्टी विशेष लागेका व्यक्तित्वहरू भन्दा पनि अझ गरी भनौँ न विशेष गरी समाजका एउटा बौद्धिक स्तरका व्यक्तित्वहरू हुन्छ, बुद्धिजीवीहरू हुनसक्छ होइन, एउटा समाजसेवीहरू हुन्छ, सामाजिक अभियन्ताहरू हुनसक्छ। बरु ती जो व्यक्तिले चाहिँ त्यसरी राजनीतिक चेत जगाउँछु, म मेरो समाजका जनतालाई चाहिँ यसरी राजनीतिक चेत जगाउँछु, यसरी सामाजिक चेत जगाउँछु भनेर जो व्यक्ति चाहिँ लाग्छन् उसमा पुरै नियत चाहिँ सफा हुनु पऱ्यो। उसले कुनै पनि भनौँ न स्वार्थहरू त्यसले पाल्न भएन। तर नियत अनि नियत स्वार्थ एकदम सफा हुनु पऱ्यो, निस्वार्थ हुनु पऱ्यो। प्लस उसको भनौँ न मेन भिजन मनैदेखि भनौँ न म चाहिँ साँच्चीकै म चेत चाहिँ जगाउँछु। अब अहिले भइरहेको राजनीति यस्तो छ, हाम्रो देशको परिस्थिति यस्तो छ, राजनीति यस्तो छ, यस्तो तरिकाले चलिरहेछ, तर राजनीति भनेको यसरी हुनुपर्ने हो भन्ने किसिमले चाहिँ राजनीतिक चेत जगाउने काम चाहिँ कि त अब भनौँ न पार्टी परित्याग गरेर एकदम सामाजिक व्यक्तित्व भएर बसिरहेको मान्छेले सक्छ, कि त अब समाजका अन्य व्यक्ति भनौँ न बुद्धिजीवी, अब भनौँ न एउटा शिक्षा क्षेत्रसँग सम्बद्ध व्यक्ति होइन, विज्ञहरू हुनसक्छ कुनै विषयमा होइन, कुनै सामाजिक अभियन्ताहरू हुनसक्छ। उनीहरूबाट चाहिँ मलाई लाग्छ राजनीतिक चेत जगाउनेमा उनीहरूको कुरालाई चाहिँ अलिकति बढी विश्वास गर्ने, अथवा भनौँ न हामी आफै पनि एउटा सचेत नागरिकको हैसियतले हामीले यसो हेर्दाखेरि त्यो चाहिँ एकदम फलदायी हुनसक्छ जस्तो लाग्छ। एउटा राजनीतिक चेत भनौँ न निर्माण, राजनीतिक हिसाबले जागरण ल्याउने काममा चाहिँ होइन भनेदेखि कुनै पार्टी विशेष, दल विशेष, हामी एउटा राजनैतिक सिद्धान्त विशेष हामी जान थाल्यो भनेदेखि चाहिँ त्यहाँ चाहिँ एउटा मेम्बरसिपहरू बन्ने, कार्यकर्ताहरू बन्ने भनौँ न एकदम कुनै पार्टी विशेषले जनताको मत भनौँ न विश्वास जित्ने सम्म चाहिँ हुन्छ। त्यो भएपछि त त्यो त निष्पक्ष भएन नि त, एकदम निस्वार्थ तरिकाको त्यो राजनीतिक चेत भएन नि त। अब मैले त्यहाँ गएर प्रचार गर्दा अब मेरो कुरा एकदम राम्रो लाग्यो भने एकदम मेरो कुरा सुनिदिने, अब मैतिर हुन्छ। अब त्यो गर्नु पऱ्यो। अब राजनीतिक दलहरूले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ भनेदेखि अब साँच्चीकै म एकदम भनौँ न सिद्धान्तमै टेकेर म राजनीति गर्छु, हाम्रो दललाई चाहिँ चलाउँछु, हाम्रो एउटा पार्टीलाई चलाउँछु, हाम्रो यो पार्टी नीति नियमभन्दा पार्टीको कार्यनीतिहरू भन्दा भनौँ न नीतिका कुराहरू हुन्छ, एउटा आचार संहिताको कुराहरू होला, एउटा कानुनको कुराहरू होला, योभन्दा चाहिँ बाहिर जानै दिँदैन भनेर एउटा भनौँ न ग्रुमिङ गर्ने काम चाहिँ पार्टीभित्र आफ्नो पार्टीको सदस्यदेखि लिएर होइन, सम्भावित भोटरहरूदेखि लिएर उनीहरूलाई चाहिँ गर्न सकिन्छ होइन। त्यो किसिमको भनौँ न सकारात्मक यो त कस्तो भन्दाखेरि एकदम निस्वार्थ भावको राजनीतिक चेतना अब अभिवृद्धि गर्ने कुरा भएन। तर कस्तो भन्दाखेरि राजनीति शास्त्रीहरू के भन्छ भने राजनीतिक दल र राजनीतिक व्यक्ति पनि राजनीतिक चेत निर्माणको स्रोत हो भन्छ क्या। यो हिसाबमा उनीहरूले चेत निर्माण गरिराखेका हुन्छ
गर्नै पर्छ होइन। तर कसरी गरिरहेको छ भन्ने कुरा हुन्छ कि त्यही त। अहिले भने जस्तो सोनामले भने जस्तो राजनीतिमा इन्भल्भ नभएको अथवा राजनीतिबाट चाहिँ के भन्छ त्यो छुटकारा लिइसक्या मान्छेले राजनीतिक चेतना बढाउने हो कि। मेरो बुझाइ चाहिँ कस्तो भन्दाखेरि यहाँनिर ठ्याक्कै हामीले अहिले छलफलमा ल्याएको कुरा चाहिँ राजनीतिक दल र राजनीतिमा आबद्ध व्यक्तिले चाहिँ राजनीतिक चेतना कसरी ल्याइरहेछ भन्ने कुरा हो कि। त्यो ल्याएको छ। अघि सरले भने जस्तो जागरण अभियान ल्याएको छ, के पार्टीले ल्याएको छ, सीमित पार्टीले जागरण अभियान ल्याउँदै गर्दाखेरि लुकेर आफ्नै कार्यकर्तालाई मात्रै जागरण अभियान ल्याइरहेछ कि अथवा आम सभामा होइन प्रश्नोत्तर कार्यक्रम राखेर हामी जे हौँ त्यही हो भनेर राखेर अथवा अर्को कोही प्रतिवाद गर्न खोज्छ भने तिनीहरूलाई पनि ल तपाईँको प्रश्न के छ सोध्नुहोस्, हाम्रो सिद्धान्तप्रति हाम्रो व्यवहारप्रति तपाईँको आपत्ति छ भने सोध्नुहोस् भन्ने तरिकाले चाहिँ राजनीतिक चेत निर्माण गर्ने अथवा म जे हो त्यसमै तपाईँको विश्वास होस् भन्ने तरिकाले आफूलाई छर्लङ्ग पार्ने हो भने त्यो पनि एउटा राजनीतिक चेतना हो नि त। त्यो भयो भने त तपाईँको काङ्ग्रेस बन्दा पनि भयो, नेकपा पनि बन्दा पनि भयो, जेसुकै बनोस् तर बन्दै गर्दाखेरि बुझेर बनोस् न। हाम्रो त नबुझेर बन्नेहरू बढी छ। त्यही भएर चाहिँ स्वार्थपूर्णै भए पनि चेतना चाहिँ ल्याउनु पऱ्यो कि होइन सर। त्यो पनि। अनि अर्को कुरा चाहिँ के भन्छ के लाग्छ भनेदेखि अब भनौँ न कुनै राजनीतिक शास्त्रै पढ्नेहरू भनौँ न प्रायः जस्तो राजनीति शास्त्रकै विद्यार्थीहरू पनि कमै मात्र हुन्छ नि राजनीतिमा लागेहरू। त्यो चाहिँ के हो जस्तो लाग्छ भनेदेखि एकदम यो कुरा चाहिँ एकैछिन हामी विश्राम लिन्छौँ, विश्राम पछाडि पुनः निरन्तरता दिन्छौँ। एकैछिन मैले सोनामलाई होल्ड गरेँ है त।